स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात नगरपालिका, गाउँपालिका र ओडाका स्थानीय जनप्रतिनिधिहरूको सक्रियताले शिक्षा, स्वास्थ्य, खानेपानी र विकास निर्माणका कार्यहरूले गति लिन थालेका छन्। यो पश्चिम नेपालको सुदूर-पश्चिम प्रदेशको कञ्चनपुर जिल्ला महाकाली पारिरहेको नगरपालिका स्थित वडा नम्बर 2 हो। 10 वटा वडाहरू मिलेर बनेको दोधारा चाँदनी नगरपालिकाकै 5औं ठूलो वडा हो 2 नम्बर वडा। यस वडाको जम्मा क्षेत्रफल 4.08 वर्ग किलोमिटर रहेको छ, जसमा 1.25 वर्ग किलोमिटर क्षेत्रफल सामुदायिक मध्यवर्ती वनले ओगटेको छ। विभिन्न जात जातिको बसोबास रहेको यस वडाका अधिकांश स्थानीयहरू कृषि र व्यवसाय पेसामा संलग्न रहेका छन्। समथिंग 6 लाखसम्म जन्नत है। फिर तलतिर लोकल मुर्गा, तलतिर लोकल मुर्गा मध्यमा गोबरले गोबर तलपट्टि झडुन्छन् बाख्राको, त्यो छानछुन गर्दान मुर्गा हैन, लोकल जाल लगाउनु पर्यो। अब लगानी हुनु पर्यो के, लगानी 10 लाख झन् त्यो सबै व्यवस्थित गरे त त्यसले मुखा 15 बाख्रा छन् फिलहाल। 2-3 और ल्याउने निका जातको इनोल फस्ट हुने के व्यवस्थित लाग्या कृषिमा लाग्या अटल हुनु पर्यो। त अब के गर्छ, जमिन छैन भने थोडा साग हो त्यो घास लैने है प्लानमें छू। 5 वर्ष जी भो तो अब 5 वर्ष का दौरान में ठीक हो भगवान का कृपा ले अब मिस्त्री 2-4 जना ने काम पा भूल पा रखे, 2-3 जना पड़ोस का मान्छेले काम पा हाम्रो 8-9 जना को टीम छ एकदम मिलजुल। वर्ष में नहीं अंदाजी में मतलब कति व्यापार वर्ष में लगभग 10 लाख को हो बिक्री व्यापार है, 10-12 लाख 15 लाखसम्म को निश्चित ना हो, 10 देखि 15-16 लाखसम्म। यस वडाको जम्मा जनसंख्या 5750 रहेको छ, जसमा महिला 2850 र पुरुष 2900 रहेका छन्। यस वडामा पर्यटकीय रूपमा रहेका क्षेत्रहरू सामुदायिक वन, पिकनिक स्पोट, ताल, पार्क लगायतका थुप्रै क्षेत्रहरू रहेका छन्। दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 1, 3 र 4सँग जोडिएको यो वडा भौगोलिक रूपमा निकै सुन्दर, प्राकृतिक सम्पदा र विभिन्न सांस्कृतिक भेषभूषाले भरिपूर्ण छ। नदी नाला, सामुदायिक वन जंगलले भरिपूर्ण यो वडा पूर्वमा 4 नम्बरको हिमालय उपभोक्ता वन र पश्चिममा जोगबुढा नदीसँग जोडिएको छ। जोगबुढा नदीले गर्ने प्रत्येक वर्षको कटानका कारण दुःख दिने गरेकाले जोगबुढा नदीमा दिगो तटबन्ध निर्माण गरिएको छ। दोधारा चाँदनी नगरपालिकाकै कमलसा मध्यवर्ती सामुदायिक वन र मायापुरी मध्यवर्ती सामुदायिक वन यसै वडामा पर्ने गरेका छन्। उपभोक्ताहरूलाई यसबाट घाँस, दाउरा, स्याउला लगायतका आदि प्रत्यक्ष र अप्रत्यक्ष फाइदा पुगेको छ। शैक्षिक विकासमा समेत अगाडि नै रहेको यस वडामा 2 सामुदायिक र 3 निजी गरेर 5 विद्यालय रहेका छन्। निजी विद्यालयकै हकमा नोबेल एकाडेमी सबैभन्दा बढी विद्यार्थी भएको निजी विद्यालय हो। धार्मिक तथा सांस्कृतिक विविधता रहेको वडामा विभिन्न मठ मन्दिर र सन्त निरंकारी भवन लगायतका थुप्रै धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। विशाल खेल मैदानका रूपमा रहेको चाँदनी खेल मैदान दोधारा चाँदनी नगरपालिकाकै सबैभन्दा ठूलो व्यवस्थित खेल मैदान हो। युवाहरू खेलकुदमा पनि निकै अब्बल रहेका छन्। विभिन्न स्तरका खेलकुदमा पनि सहभागिता जनाउँदै उपाधि समेत जित्न सफल भएका छन्। कामका लागि प्रदेश सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी दोधारा चाँदनीका मेयर, उपमेयर र हाम्रा दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाई कमलापति भट्टज्यूलाई खास गरी धन्यवाद दिन चाहन्छु। यो दोधारा चाँदनीकै ऐतिहासिक खेल मैदान चाँदनी खेल मैदान जस्तो गरिमामय काम गर्ने अवसर पाएकोले म आफैप्रति सन्तुष्ट छु। अनि यो काम गर्ने सिलसिलामा प्रदेश सरकारले 20 लाख रुपैयाँ बजेट दिएको थियो हामीलाई। त्यसमा हामीले यो क्रिकेट ग्राउन्ड कम्प्लिट क्रिकेट ग्राउन्ड बनाएका छौं। 140 मिटर ड्रेन छ नाली छेउमा, अनि 400 मिटरको ट्र्याक निकालेका छौं। खास गरी यहाँका युवा साथीहरू विशेष गरी हाम्रा रमेश सर, रोशन सर लगायत मेरो उपभोक्ता समिति भित्र रहेको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। सकुशल यो काम सम्पन्न भएकोले यहाँका युवा, बुद्धिजीवी, वडा अध्यक्ष, मेयर, उपमेयर, हाम्रा प्रदेश सभा सदस्य आदरणीय दाई मानबहादुर सुनारज्यू लगायत सम्पूर्ण यहाँका बुद्धिजीवी सर्कललाई धन्यवाद दिँदै आफ्नो दुई शब्द। यसरी नै युवा तथा महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले दोधारा चाँदनी नगरपालिका संघको सेवामा विभिन्न सिपमूलक तालिमहरू पनि सञ्चालन गरिएको छ। आफ्नो नखोलेर अब किरायमा बसेर भाडामा बसेर मैले व्यवसाय खोलेको हो। मैले 4-5 वटा मसिन राखेर फर्स्ट आफूले नै गरेँ, नानीको 4-5 वटा मसिन राखेर मैले व्यवसाय सुरु गरेको छु। अनि ओडाबाट पनि मैले यो प्रोग्रामहरू लिइराखेको छु। युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउन र व्यावसायिक कृषि पेसामा संलग्न गराउनका निमित्त विभिन्न व्यावसायिक कृषि सम्बन्धी तालिमहरू समेत आयोजना गरिएको छ, जसको फलस्वरूप युवाहरूले बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन र व्यावसायिक खेती गरेर राम्रो आम्दानी पनि गरिरहेका छन्। दोधारा चाँदनी नगरपालिकाकै उत्कृष्ट वडाको रूपमा रहेको यस वडालाई मान्न सकिन्छ। जनप्रतिनिधिहरूको कार्यशैली र बजेट कार्यान्वयनप्रति स्थानीय जनताहरू पनि सन्तुष्ट नै देखिन्छन्। मैले अहिले 74 को निर्वाचन पछि यो महाकाली नगरपालिका वार्ड नंबर 2 को हकमा भन्नुपर्दा अब कसैले नगरी नभएको अहिलेसम्म हुन त ठुला सांसदहरूले यताउता महाकाली जोगबुढा पनि झुलङ्गी पुलहरू बनाए, बन्द बनाए, तर अहिले मैले मेरो कार्यकालमा यो मलरिया नालामा तटबन्धको निर्माण सुरु गरेको छु। केही नभए पनि 1-1.5 किलोमिटर दुईटैतिर लगाएर त्यो तटबन्धको निर्माण छ र त्यसैगरी 18 वटा सोलर बत्तीहरू निर्माण भएका छन् र 1.5 किलोमिटर वडा कार्यालयको बजेटबाट 1.5 किलोमिटर पिच सडक बनाएको छु र विभिन्न अहिलेको बजेटमा पनि त्यो 1 किलोमिटर जति पिच अहिलेको बजेटमा पनि छ र यो भौतिक योजना मन्त्रालयबाट मेरो वडामा लगभग 4 किलोमिटर जति सीमा सडक भन्ने सडकको निर्माण हुँदैछ र जोशीको कन्डिसनबाट हुँदैछ र कृषि सडकको पनि निर्माण हुँदैछ र यो सडक बोर्डको पनि 1.5 किलोमिटर पिच भइसकेको छ भने यस्तै विकासका कामहरूमा धेरै कामहरू भएका छन्। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्बाट मैले यो मायापुरी सामुदायिक वनमा वृक्षारोपणको कार्यक्रम सञ्चालन गरिएको छ र मेरो वडामा लगभग तपाईको 2टा सरकारी विद्यालय र 3 वटा प्राइभेट विद्यालयहरू छन्। यी मन्दिरहरू पनि थुप्रै मन्दिरहरू छन्। त्यो मन्दिरहरूमा पनि मैले सानोतिनो बजेटहरू 3-4 लाखका बजेटहरू नयाँ नयाँ यो गरिएको छ। योजना भएको छ र त्यसैगरी एउटा 22 साल देखिको नखुलेको बाटो यो कमल शाह भन्ने त्यहाँबाट आउने बाटोलाई पनि लगभग 1.5 किलोमिटर बाटो पनि मेरो कार्यकालमा निर्माण भएको छ र यो मायापुरी पुल देखि तलतिरको बाटोमा पनि 1.5 किलोमिटरमा नयाँ बाटो खोले त्यो पनि गरिएको छ र यहाँका विकासका कामहरु अब हुन त कोले पनि सबैले गरे नै भन्छन् तर मेरो कार्यकालमा मैले राम्रै गरे जस्तो महसुस भएको छ र गरिएको पनि छ। पुलहरु हाम्रो यो मलरिया नालामा 3 वटा पक्की पुलहरुको निर्माण भइसकेको छ। जस्तै 100 एउटा पुल चाहिँ त 500 मिटरको हाराहारीमा अर्को चाहिँ 1 किलोमिटरको हाराहारीमा पनि नभएर 3 वटा चाहिँ हाम्रो वडामा 3 वटा पुलहरुको चाहिँ व्यवस्थापन भएको छ। बेमौसमी तरकारी खेती टर्नेल तालिम भनेर त्यो तालिम पनि सञ्चालन गरेका छौं र त्यो अहिले नै हुन्छ। पहिला चाहिँ त त्यो कृषि क्षेत्रमा सबै समूहहरुलाई हामी टंकी वितरण गर्ने कार्यक्रमहरु पोहोर साल पनि गरेको हो र अहिले पनि त्यो कार्यक्रमहरु राखेको छौं र त्यो तालिम कृषकहरुलाई हामीले यो पनि कार्यक्रम सञ्चालन गरेका छौं कि अब जुन छमा राम्रो कृषि छ त्यसका लागि भर्मणको लागि पनि तालिमको व्यवस्था गरिएको